नमस्कार, आँखी झालमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा जलविद्युतको लाभ बाँडफाँडबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। के सहर के गाउँ जो सुकै हौँ जहाँ सबै को बोली अट्ने ठाउँ रेडियो सागर माथा एफएम 102.4 मेगाहर्ज नेपाली रेडियो नेपाली आवाज। हामी कहाँ जलविद्युतको प्रशस्त सम्भावना छ, तर जब यसको विकासको कुरा आउँछ तब यसको लाभको बाँडफाँड, जनताको स्वलगानी, स्थानीयमा परेको प्रभाव र त्यसको सम्बोधन लगायतका मुद्दाहरू पनि सँगसँगै आउँछन्। असारको दोस्रो साता सरकारवालाहरू एकै ठाउँमा भेला भएर यसबारे बृहत छलफल गरे। अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोड र नीति फाउन्डेसनले असारको दोस्रो साता संयुक्त रूपमा जलविद्युतमा लाभको बाँडफाँड, नेपालको अनुभव र हिन्दुकुश हिमालय क्षेत्रका लागि प्रभाव विषयको दुई दिने अन्तर्राष्ट्रिय कार्यशालाको आयोजना गरे। शुक्रममा जलविद्युत क्षेत्रमा लाभको बाँडफाँड, रोयल्टीको संयन्त्र, जनताको स्वलगानी, स्थानीयवासीको जीवनस्तरमा सहयोग, सामुदायिक विकास, स्थानीय पूर्वाधार, वातावरणीय सुधार, ग्रामीण विद्युतीकरण जस्ता क्षेत्रमा नेपालले उल्लेखनीय प्रगति हासिल गर्न सकेको उल्लेख गरियो। इसिमोड र नीति फाउन्डेसनले देशका विभिन्न 18 जलविद्युत परियोजनामा हालै गरेको अध्ययनका आधारमा यस्तो निष्कर्ष निकालिएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा र इसिमोडका महानिर्देशक डेभिड मोल्डनले अध्ययन प्रतिवेदन सार्वजनिक गरेका थिए। What I like about the meeting here about benefit sharing is that in a way we're looking at a solution for all those different issues, right? In a way that we can equitably share benefits, in a way that we can have conservation plus development, and in a way where we can kind of recognize the synergy between these upstream and downstream issues. So I believe we're tackling all three of those right at the same time. कार्यशालामा आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडाले नेपालले जलविद्युत क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न नसकेको भए पनि नमुना अभ्यासमा भने सफल रहेको बताए। यस्ता अभ्यास अन्य मुलुकका लागि अनुकरणीय हुने उनको भनाइ छ। उनका अनुसार जलविद्युतमा लाभको बाँडफाँडमा स्वामित्व, स्थानीय जनताको सेयर लगानी, आयोजना प्रभावित क्षेत्रका जनतालाई थप सुविधा प्रदान गर्ने जस्ता विभिन्न अभ्यास यस क्षेत्रले हासिल गरेका उपलब्धि हुन्। तर मुलुक सङ्घीय संरचनामा प्रवेश गरिसकेको अवस्थामा भने यो विषय चुनौतीका रूपमा खडा भएको छ। And when the local and the provincial governments have their own development agenda and priority, perhaps the fiscal side of the whole federal fiscal management would be in a problem. So this is something which we have not yet worked out, but if there are good examples from other countries, we'll be happy also to learn from you. पर्वतीय क्षेत्रको ऊर्जा र प्राकृतिक स्रोत, तल्लो तथा माथिल्लो तटीय क्षेत्रको लाभ तथा यस क्षेत्रका विपन्न र उपेक्षित जनताको जीवनस्तर सुधारमा इसिमोडले काम गर्दै आएको छ। इसिमोडका महानिर्देशक डेभिड मोल्डनले यस कार्यमा धेरै उपलब्धि हासिल भएको बताए। We concluded that our comparative advantage as इसिमोड is a mountain organization really lies in making sure that innovative ways of energy reaches the mountain communities, and then we understand more of how to share benefits to the local communities in hydropower projects. So that is why we have focused more on those two components, renewable energy as well as hydropower benefit sharing. नीति फाउन्डेसनका कार्यकारी निर्देशक निर्जन राईले सरकारलाई आवश्यक नीतिगत सुधारका लागि सुझाव दिँदै आएको बताए। We intend to inform the policy reform process, particularly in Nepal. If you look around, you will find academics and practitioners both from civil society, from the private sector and from the government.
कार्यशालामा नेपाल लगायत हिन्दुकुश हिमालय क्षेत्रका 70 जना ऊर्जाविदहरूको सहभागिता थियो। सरकारवालाहरूले विभिन्न चरणमा रहेर छलफल गरेका थिए। जलविद्युत विकासका क्रममा अपनाइएका राम्रा अभ्यासहरू, चुनौती र समस्याहरू र त्यसको समाधानका उपायहरूमा छलफल केन्द्रित थियो। शोभामानन्दरको रिपोर्ट। जलविद्युतमा लाभ साझेदारीबारे गरिएको अन्तर्राष्ट्रिय कार्यशालामा नेपाल लगायत अन्य देशहरूमा जलविद्युत आयोजनाहरूको लाभको बाँडफाँड कसरी भइरहेको छ, भविष्यमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा सहभागीहरूबीच विभिन्न चरणमा छलफल गराइएको थियो। कार्यक्रममा नेपाल लगायत भारत, पाकिस्तान, लाओस र पेरुका जलविद्युतको क्षेत्रमा काम गरिरहेका प्रतिनिधिहरूले आआफ्नो अनुभव सुनाएका थिए। सरकारी प्रतिनिधि, जलविद्युत विकासमा कार्यरत सङ्घ संस्था, विज्ञहरू, नीति निर्माता, लगानीकर्ता, उपभोक्ता तथा आयोजना स्थल वरपर बस्ने समुदायका प्रतिनिधिहरूले अहिलेसम्म भोग्नु परेका समस्या र राम्रा कामहरूको बारेमा छलफल गरेका थिए। यसका साथै आगामी दिनमा के कस्ता सुधार गर्नु आवश्यक छ अनि के कस्ता नीति अवलम्बन गर्नुपर्छ, अन्य देशमा के कस्ता प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू एक अर्काबीच कसरी प्रयोगमा ल्याउन सकिन्छ आदि विषयमा पनि छलफल गरिएको थियो। यसो हेर्दाखेरि 18 हाइड्रो पावर प्रोजेक्टलाई हामीले यसरी म्याप गर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ स्कुलमा इन्भेस्ट गरेको देखियो भने अर्को चाहिँ रोडमा, हेल्थ पोस्टमा, कल्चरल साइट भन्दाखेरि चाहिँ त्यो मुर्दाहरू पोल्ने त्यस्तो क्रिमेसन साइटहरूदेखि लिएर अर्को टेम्पलहरू, मन्दिरहरू बनाउने कुरामा पनि इन्भेस्ट गरेको हामीले पायौँ। कार्यक्रममा जलविद्युत आयोजनाहरूले स्थानीयलाई प्राथमिकतामा राखेर सेयर वितरण गर्ने क्रम बढेको विषयमा पनि सहभागीहरूले चर्चा गरेका थिए। यसबाट आयोजकहरूले पुँजी सङ्कलन गर्न सक्ने, स्थानीय बासिन्दाहरूले आर्थिक लाभ गर्ने र स्थानीय समुदायलाई स्वामित्वको अवसर दिँदा विवाद पनि कम हुने विश्वास गरिएको छ। तर स्थानीय बासिन्दामा सेयरको विषयमा निकै कम मात्र जानकारी रहेको पाइन्छ। यसले उनीहरूले खासै फाइदा उठाउन नसक्ने र आयोजना घाटामा गएको खण्डमा स्थानीय बासिन्दा दोहोरो मारमा पर्ने खतराको बारेमा पनि चर्चा भएको थियो। The shareholder model is seen by people as like a as a direct way by local people as a direct way of achieving benefits from the project where no one can interfere with it. The idea of transparency, which Dr. Kariwada brought up earlier, is as a kind of as an externality to this type of benefit sharing for the overall market and for locals is of huge value. The fact that people can actually see what's happening, all types of investors, is viewed as hugely positive, particularly for private sector companies. So in the case of Laos, we suppose the hydropower development is the important tool for helping the country escaping from the poverty. Small states like us in Uttarakhand or like Nepal, who have water as a major resource for their development, for the development of the whole of the country as such, it has to be considered that what cost is to be shared as benefit first, and then नेपालमा जलविद्युतका क्षेत्रमा लाभको बाँडफाँडको कुरा गर्दा रोयल्टी संयन्त्र सबैभन्दा बढी औपचारिक रूपमा लागू भएको पनि चर्चा गरिएको थियो। तर आयोजना प्रभावित गाविसहरूमा यसको पुनर्वितरण प्रक्रियाबारे स्पष्ट नभएको र वितरणमा अनियमितता भएको कुरा उठाइएको थियो। विशेष गरी आयोजना एउटा जिल्लामा मात्र नभएर एकैपटक 2-3 जिल्लामा हुँदाखेरि यस्ता व्यवहारिक समस्याहरू रहेको विषयमा पनि चर्चा गरिएको थियो। नेपालको रोयल्टी मेकानिजममा राम्रो पार्ट के छ भने सुरुमा हाइड्रो पावर डेभलपर्सहरूलाई उनको ग्यास फ्लो क्रन्च हुन्छ, त्यस कारण उनीहरूलाई धेरै बेनिफिट्सहरू एउटा इन्सेन्टिभ दिएको छ, त्यसमध्ये एउटा पार्ट हाम्रो रोयल्टी कलेक्सन पनि हो। सुरुमा 15 अहिलेको अब विद्युत ऐनको प्रावधान अनुसार क्यापासिटी रोयल्टीमा 1 किलोवाटको 100 रुपियाँ, 15 त्यो 1000 रुपियाँ हुन्छ 10 times, अनि त्यस्तै रेभेन्यू रोयल्टीमा अहिले 2%, 15 10% 5 times। त्यो चाहिँ किन गरियो भन्दा सुरुमा अहिले डेभलपर्सहरूलाई गाह्रो हुने भएको हुनाले म मात्र रोयल्टी लिउँ, त्यसपछि चाहिँ जति बेला उनले कमाउँछ लोन रिपेमेन्ट छिदिन्छ अनि त्यसपछि राज्यले पनि त्यसको बेनिफिट छिर्यो। त्यो हिसाबले कुरा गर्दाखेरि अब हाम्रो 17-18 भनेपछि थिए झन्डै झन्डै 18.5 करोड रोयल्टी मात्र त्यसको नेपालको, त्यसमध्येमा 2.15 करोड त हाम्रै
जीविसँग मात्रै हुन्छ त्यो बेनिफिट चाहिँ एन्ड युजर्सहरूमा त्यो उनीहरूले अहिलेसम्म इन्जोय गर्नु नपाएको हुनाले त्यो डेभलपमेन्टको चाहिँ उनीहरूले त्यो फ्रुट कहिले पनि चाख्न पाएको थियो. When we started our benefit sharing study, we somehow did not envisage that irrigation and hydropower trade-off would come out as such an important issue. So if you look at our some of our initial case studies and also if you look at our final report, there is not a whole lot on this particular nexus, irrigation hydropower. It was only through the course of our case studies that we realized that this was an important area, and then we started paying attention, and this is something we want to do in our next phase. We want to look at this issue more carefully. लाभको बाँडफाँडको कुरा गर्दा जलविद्युत र सिँचाइ पनि सँगसँगै आउने भएकोले कार्यक्रममा सिँचाइको विषयमा पनि चर्चा गरिएको थियो. दाङ जिल्लामा बसेर हुर्केको मान्छे त्यहाँ एउटा योजना के पर्यो भने सिँचाइमा आयो, सिँचाइले हामीले चाहिँ योजना सिँचाइलाई दियौँ, तर त्योभन्दा अगाडि नै 5 वर्ष 6 वर्ष अगाडि माइक्रो हाइड्रो चाहिँ एउटा बनाउनु खोजिराखेको रहेछ, त्यो लेस देन मेगावाट करिब करिब चाहिँ 800-900 किलोवाटमा थियो. अब सिँचाइले हामीले दियौँ, उनीहरूले चाहिँ माइक्रो हाइड्रो 5 वर्ष अगाडि बनाएर रहेछ, अब त्यसमा चाहिँ मारामार काटा काट्नु, अब हामीलाई पछाडि मात्र थाहा भयो कि चाहिँ त्यसका डाउन स्ट्रिम 4 किलोमिटर तल चाहिँ सानो चाहिँ माइक्रो हाइड्रो रहेछ भने यस्ता तमाम कुराहरू उठ्दैछ. अब अहिले फेरि चाहिँ देश सङ्घीयतामा गइरहेको अवस्थामा झन् अब तमाम रूपले चाहिँ सँगसँगको बिचमा प्रदेश प्रदेशको बिचमा चाहिँ नि लोकल बडिज तलको चाहिँ स्थानीय निकायहरूको बिचमा पनि चाहिँ यो माइक्रो हाइड्रो र इरिगेसनको बिचमा चाहिँ नि अब हाम्रो वाटर रिसोर्सेस इन्स्टिट्युसन मिनिस्ट्री थियो, अनफोर्चुनेटली हाम्रा के भन्ने अब ठुला बडाहरूले त्यसलाई इरिगेसन एन्ड एनर्जी मिनिस्ट्री बनाइदिए, अल बिकज उनीहरूको आफ्नो सेल्फिस इन्ट्रेस्टको लागि. एन्ड के भयो भने क्लासिक एक्जाम्पल इज अपकर्णाल, होइन एकजनाले लाइसेन्स दिने होइन एन्ड देन आएर पछि चाहिँ होइन हामीलाई डाउनस्ट्रिममा प्रब्लम पऱ्यो भनेर. सो यो इन्स्टिट्युसनल प्रब्लम्सहरू यसलाई एड्रेस गर्नु पऱ्यो भनेर हामीलाई थियो. आई थिङ्क राईजीले राम्रैसँग भन्नुभयो कि यस्तो एउटा इन्स्टिट्युसन चाहिन्छ भनेर, तर हाम्रो इन्स्टिट्युसन इज अलरेडी त्यो वाटर एन्ड एनर्जी कमिसन भनेर. जलविद्युत आयोजनाहरूले हाल अपनाइरहेका लाभको बाँडफाँडका विभिन्न कार्यहरूको बारेमा पनि छलफल गरिएको थियो, जसमा स्थानीय बासिन्दाको जीविकोपार्जनका लागि रोजगारी, तालिम, स्थानीय समुदाय स्तरमा विभिन्न पूर्वाधारहरूको निर्माण, विद्युतीकरण लगायत थुप्रै विषयमा छलफल गरेका थिए. भूमि लमजुङ वासीहरूलाई भाग्यमानी नै ठान्नुपर्छ, किनभने लमजुङ जिल्लामा धेरै परियोजनाहरू सम्पन्न भएका छन् र अहिले हाल पनि 4-5 वटा परियोजनाहरू सञ्चालन हुने क्रममा अगाडि बढिरहेको छ र योभन्दा विगतको जुन जर्मन सरकारको सहयोगमा मध्य मर्स्याङ्गदी सम्पन्न भइसकेको छ, त्यो मर्स्याङ्गदीबाट हामीहरूले जस्तो मुआवजा अधिकरण र त्यहाँका 64 घर विस्थापित परिवारहरूलाई एक ठाउँबाट जग्गा किनेर अधिकरण गरेर त्यो अधिकरण गरेको जग्गालाई प्लटिङ सिस्टमद्वारा 64 घर परिवारलाई मुआवजा वितरण गरेको थियो. जसमा चाहिँ झिमरुक हाइड्रो पावरले जति गर्यो त्यति बेला तन्त्रले खास गरी बत्ती महत्त्वपूर्ण हो, बाटो महत्त्वपूर्ण हो र त्यस सँगसँगै त्यहाँको केही रूपमा पनि अलिकति इन्टरप्रिनियरसिप उद्यमशीलता प्राविधिक कुराहरू हो भन्ने अर्थले त्यसलाई लिएको थियो. त्यही सिलसिलामा आयोजना सञ्चार हुने क्रममा पनि खास गरी जेडको एउटा संस्था कम्पनी स्थापना भयो, त्यो प्रोजेक्ट सँगसँगै धेरै मान्छेले के आयोजनामा काम गरे, धेरै समुदायमा त्यो प्रोजेक्टले झन् प्रभावित गाविस 8-10 वटा भन्ने कुरा आएको थियो. 8 गाविस 9 गाविस त्यसमा 9 गाविसलाई प्रभावित क्षेत्र भनेर नेपालको जलविद्युत विकास सम्बन्धी मुद्दाहरू सम्बोधन गर्ने अचूक संयन्त्र लाभको बाँडफाँड मात्र पक्कै होइन. यद्यपि जलविद्युत आयोजनाको लाभको बाँडफाँडका लागि उपयुक्त संयन्त्रको आवश्यकता रहेको कार्यक्रममा औल्याइएको थियो. साथै अहिले सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूले वातावरणीय मुद्दाहरूमा त्यति ध्यान दिन नसकेको विषय पनि उठाइएको थियो.
नेपालमा जलविद्युतको लाभ साझेदारी तथा जलविद्युत सम्बन्धी नीतिहरूको विकास तथा लागू गर्नका लागि निर्वाचित स्थानीय सरकार सहितको प्रभावकारी सुशासन हुनुपर्ने, स्थानीय जनताको माग सम्बोधन हुनुपर्ने लगायतका कुरामा जोड दिइएको थियो। जलविद्युतमा लाभको बाँडफाँड र यससँग जोडिएका विषयमा केन्द्रित रहेर हामीले सरकारवालाहरूसँग कुराकानी गरेका थियौँ। के भने त उनीहरूले, हामीले भने हाम्रो जलविद्युत के का लागि विकास गर्नुला भन्दाखेरि हाम्रो उद्योग धन्दा कल कारखाना चलुन् होइन, मान्छेले खाडीमा गएर हाड घोट्न नपरोस्, हिँडै चलोस् है। अब यो कुरो राम्रो बुझेर यसका लागि हामी बनाउन लायौँ भने त्यसले आधै समस्या हल गर्छ। अब यहाँ समस्या कस्तो भइदियो भने, अब यहाँ बिजुली चाहिँ बनाउने अरे अनि भारतमा चाहिँ निर्यात गर्ने अनि पैसा कमाउने। अब भारतको बन्धुले सुनाइहाल्यो कि चाहिँ नि तिमी मार्केटको प्राइस कहिले पनि पाउँदैनौ, किनभने भारतमा चाहिँ त्यो मार्केटै छैन बिजुलीको। भने के भने, ओहो त्यत्रो विशाल भारतमा बिजुली चाहिन्छ, बिजुली चाहिनु र मार्केट हुनुमा फरक छ क्या होइन। मार्केट भनेको त के हो, तपाईँलाई बजारले उचित मूल्य दिन्छ कि दिन्न भन्ने हो। अब त्यो रेगुलेटेड मार्केट छ, भारत सरकारले जति तोकेको त्यति नै उसले दिने हो होइन। त्यसैले तपाईँले त्यसबाट नाफा कमाउँछु भन्ने आशै नगर्नुहोस् होइन, किनभने उसले 2 रुपियाँमा किन्छ अनि तपाईँलाई चाहिएको बेलामा बेच्छ, 10 रुपियाँमा बेच्छ, कुरो चाहिँ त्यो। अब यो कुरो नबुझिकन हाम्रा नीति निर्माताहरूले हामीलाई चाहिने जलविद्युत, हाम्रो 15 घन्टाको लोड सेडिङ अन्त गर्नलाई होइन चाहिने योजनाहरू धमाधम चाहिने निर्यातमुखी बनाइदिए, अब त्यसबाट चाहिँ यहाँ विवाद आउँछ। हेर्नुहोस् दैनिक जीवनमा हामीलाई उहाँहरूले जुन आश्वासन दिएको थियो, परियोजना जुन विस्थापित परिवारलाई त्यहाँबाट विस्थापित गर्ने अवधिमा के आश्वासन दिएको थियो भने, पर व्यक्ति हामी परियोजना पछाडि रोजगारी दिन्छौँ, जस्तो बुढा मान्छेलाई पनि अथवा युवाहरूलाई पनि हामी यो परियोजना सम्पन्न हुने बित्तिकै तपाईँहरूको प्रति घरको एक एकजनालाई हामी रोजगारी दिन्छौँ भनेर आश्वासन दिनुभएको थियो। तर रोजगारी दिनु भएन, त्यही मध्ये मर्स्याङदीबाट जुन सिकेका सिपहरूलाई चाहिँ अन्य जिल्लाहरूमा प्रयोग गर्न पाउनु भएको छ। अरू खासै उपलब्धि भनेको त्यही परियोजना सम्पन्न हुने क्रममा मात्रै हामीले जे उपलब्धि हासिल गऱ्यौँ गऱ्यौँ, त्योभन्दा पछाडिको अवस्थामा हामीले केही पनि प्राप्त गर्न सकेका छैनौँ। जुन हामीले यो 18 हाइड्रो पावर प्रोजेक्टमा हामीले जुन स्टडी गऱ्यौँ, पहिला जहिले पनि यो चाहिँ नेगेटिभ कुराहरू मात्रै आइरहेको हुन्थ्यो पहिला हामी सुन्दाखेरि। यो स्टडीबाट के निस्केको छ भन्दाखेरि, धेरै पोजिटिभ कुराहरू पनि हुनसक्छ हाइड्रो पावर डेभलपमेन्टमा। कम्युनिटीको कुराहरू सुन्यौँ, डेभलपरको कुराहरू सुन्यौँ, हामीले गभर्मेन्टको पोलिसीहरूलाई पनि हामीले रिभ्यू गऱ्यौँ, गभर्मेन्टको अफिसरहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ हाम्रो पोलिसी नभए नि होइन, एक किसिमको रोयल्टी मेकानिजमको पोलिसी छ, त्यो पोलिसीले कति राम्रोसँग यो चाहिँ राजस्व बाँडफाँड गर्ने, हाइड्रो पावरबाट आएको राजस्वलाई कसरी बाँडफाँड गर्ने राम्रो क्लियर मेकानिजम छ। तर एक्चुली फिल्डमा जाने हो भने चाहिँ त्यहाँको एउटा त त्यो पोलिसीको बारेमा मान्छेहरूलाई थाहा छैन, त्यहाँको लोकल कम्युनिटीलाई थाहा छैन। अर्को कुरा चाहिँ लोकल हाम्रो अहिले लोकल गभर्मेन्टको एब्सेन्सले गर्दाखेरि नहुनाले पनि धेरै समस्याहरू आइरहेछ कि यो इन्फर्मेसन सेयरिङदेखि लिएर आफ्नो ठाउँमा कस्तो प्रोजेक्ट आइरहेछ, त्यो प्रोजेक्टको फाइदा के हो, बेफाइदा के हो, त्यसले कस्तो इम्प्याक्ट पार्छ, प्रभाव पार्छ, त्यो कुरा चाहिँ कम्युनिटीहरू अनभिज्ञ हुने भएको हुनाले धेरै कन्फ्लिक्टहरू आइरहेको थियो होइन। तर अहिले बिस्तारै के भइरहेछ भन्दाखेरि, मान्छेहरू अवेर भइरहेछ कि, मान्छेहरू जागरुक भइरहेछ, उनीहरूलाई हाइड्रो पावरबाट चाहिँ सुनेर पनि, अरू प्रोजेक्टहरूलाई देखेर पनि, ए यो प्रोजेक्टमा यस्तो भारेछ, त्यो प्रोजेक्टमा त्यस्तो भारेछ, सुनेर देखेर भए पनि मान्छेहरू अलिअलि जागरुक भएर आइरहेछ। हामीले जहिले पनि यो पनि नराम्रो त्यो पनि नराम्रो भन्ने जहिले पनि सुनिरहेको कुराहरू हो, तर यस्तो नराम्रो हुँदाहुँदै पनि, अवस्था हुँदाहुँदै पनि गर्न सकेको कुराहरू पनि धेरै कुराहरू छन्, जुन कुराहरू हामी धेरै कुराहरू प्रष्ट रूपमा नभनिरहेको कुराहरू हुन्छौँ, त्यो कुराहरूलाई पनि एउटा भन्ने प्लेटफर्म हो। र नराम्रो कुरा भन्ने त न्युजमा जहिले पनि आइरहेकै हुन्छ, त्यो पनि एउटा कुरा। अर्को त्यो आएको कुराहरूलाई चाहिँ अब कन्स्ट्रक्टिभली कसरी जान सकिन्छ त भन्ने एउटा इक्जाम्पल पनि हो भएर, अब भनौँ न जनताद्वारा अथवा समुदायहरूबाट जुन प्रभावित हुन्छ उहाँहरूको प्रोटेस्ट खपिरहनु भन्दा, त्यो प्रोटेस्टलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ यो लाभहरू कसरी बाँडफाँड गरिरहेछन् भन्ने कुरा, कुन कुन कन्टेक्स्टमा कसरी गरिरहेछन् भन्ने कुराहरू चाहिँ यो गुड एक्जाम्पल्सहरूबाट हेर्न सक्छौँ हामीले। अनि त्यो एक्जाम्पल्सहरूलाई नै अरू ठाउँमा गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ ठुलो क्वेसन हो यो। अब हामीले गर्नुपर्ने कुरो के छ यहाँ भनेदेखि, यो ऊर्जा के का लागि चाहियो होइन, उद्योग धन्दाको लागि भनेपछि त्यताबाट प्लानिङ सुरु गर्नु पऱ्यो, यतिवटा उद्योग खोल्नु पऱ्यो हामीले, यतिवटा चाहिने कृषि प्रशोधनका चाहिँ कारखानाहरू अब जे हुन्छ होइन, यस्ता खोल्नु पऱ्यो, यसका लागि हामीलाई यो ठाउँमा यस्तो ऊर्जा चाहियो भनेर सुरु गऱ्यो भने तपाईँको आधै समस्या तिनै सल्भ हुन्छ होइन।
त पहिले त्यो गर्न पर्यो. दोस्रो गर्नुपर्ने यहाँ कुरा के हो भनेदेखि चाहिँ नि गर्न सक्नेहरू जसले डेमोन्स्ट्रेट गरेका छन्, मैले भने नि दुई दर्जन जति नेपाली कम्पनीहरू छन् जसले बनाएका छन् 2-3-4-5 मेगावाट बनाएका छन्, तिनलाई मात्रै प्रोत्साहन दिने हो भने देऊ न चाहे ट्याक्स फ्री. अहिले अहिले भारतीय कम्पनीलाई चाहिँ निर्यात गर्न ट्याक्स फ्री भ्याट फ्री दिएको चाहिँ जुन अपराध गरेका छन् यिनीहरूले, र नेपाली कम्पनीले चाहिँ भ्याट पनि तिर ट्याक्स पनि तिर टाउकोमा चाहिँ भयभरका चाहिँ बोझ लगाइदिएको छ. अब त्यो हाम्रो किनभने हामी कहाँ चाहिँ दिएको चाहिँ सहुलियत, तपाईँ एउटा नेपाली उद्यमी हो र जलविद्युत विकास गर्छु भन्यो भने तपाईँलाई जति सुख सहुलियत दिए पनि तपाईँले त मेरो लागि बिजुली बनाउनुहुन्छ हिउँ कहाँ पोखे भागेमा. जुन 1% रोयल्टी स्थानीयवासी भने त्यो पनि हामीले पाएका छैनौँ. जुन 12% रोयल्टी जान्छ त्यो पनि स्थानीयवासीलाई भनेर जुन प्रभावित स्थानीयवासीहरू थियो तिनीहरूलाई छैन, जिल्ला विकास अन्तर्गत जान्छ र जिल्ला विकासले जहाँ खर्च गर्न मन लाग्छ अथवा जहाँ राजनीति दल जिल्लाहरूमा बसेर छलफल गर्नुहुन्छ जहाँ दिनुहुन्छ, अब त्यो हामीलाई थाहा भएको कुरा स्थानीयवासीको हकमा चाहिँ थाहा भएको कुरा भएन. यो वर्कसपबाट चाहिँ हामीले यो तिनै पक्षको कुराहरूलाई यो राख्यौँ नि हामीले, एउटा त हाइड्रो पावर डेभलपरको, अर्को चाहिँ यो कम्युनिटीमा कस्तो भइरहेछ, अर्को गभर्मेन्ट पक्षको पनि कुरा सुन्यौँ हामीले, डेभलपरको पनि कुरा सुन्यौँ, लोकल मान्छेको पनि कुरा सुन्यौँ. यो सबै सुन्दाखेरि चाहिँ पोजिटिभ कुराहरू धेरै हुनसक्छ भइरहेको छ, तर अझ यसलाई राम्रो पार्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि सबभन्दा ठुलो कुरा त मान्छेहरू कम्युनिटीहरू अवेर हुनु पर्यो कि यो प्रोजेक्टको इम्प्याक्ट के हो, यो प्रोजेक्टको फाइदा के हुन्छ यो प्रोजेक्टबाट, र पछिसम्मको लागि कसरी यो फाइदालाई सस्टेनेबल दिगो बनाउने भन्ने कुराहरू चाहिँ थाहा पाउनको लागि यो अवेरनेसको काम गर्नु एकदमै जरुरी छ. रेडियो नाटक मितिनी देशभरका 50 FM एकैपटक शनिबार बेलुकी 7:15 मितिनी.
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल नेपाल वातावरण पत्रकार समूह पोस्ट बक्स नम्बर 5143 काठमाडौँ नेपाल nepej@mosh.com.np इमेल लेख्न पनि सक्नुहुन्छ आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ हस्त आजको आँखीझ्याल यति नै अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ नमस्कार